पार्टीले त्यो बैठकमा जाँदै गर्दाखेरि घरेलु जीवनलाई व्यवस्थापन गर्ने विषयहरूका अलावा राष्ट्रिय राजनीतिको विषयमा पनि हामी प्रवेश गर्छौँ, जस्तो कि स्थानीय तहको निर्वाचनसँग सम्बन्धित विषयले राष्ट्रिय रूपमा भएको बहस एउटा टुङ्गोमा करिब अब पुगेको छ। अब बिस्तारै मुलुक निर्वाचनमय मनोविज्ञानतर्फ जाँदैछ, भनेपछि नेपाली काङ्ग्रेस पार्टीले त्यो निर्वाचनतर्फ जाँदै गर्दाखेरि दुईवटा कुरामा हामीले ध्यान दिनुपर्ने विषय छन्। एउटा चाहिँ कमरेड केपी ओली प्रधानमन्त्री रहनुभएको 3 वर्ष सरकारको असफलता र त्यो सरकारले गरेका चाहिँ संविधान विपरीतका गतिविधिहरू, जनविरोधी गतिविधिहरू त्यसलाई प्रहार गरेर जाने विषय त हुन्छ, तर हामी सँगैमा उत्तिकै के सजग छौँ भने हाम्रो पनि सरकारको 1 वर्षको पर्फर्मेन्सको बारेमा व्याख्या हुन्छ, त्यसमा पनि प्रहार हुन्छ, त्यसको पनि समीक्षा हुन्छ। त्यस कारण हामी जनस्तरमा गएर समीक्षा हुने पूर्व अपिल गर्दै गर्दा हामी आफै पनि हाम्रो सरकारको समीक्षा गरेर जाने कुरामा जान्छौँ। यसबिचमा जे कमजोरी सरकारको भएका छन् त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, अथवा हामीले भन्दै गर्दाखेरि सरकारलाई हाम्रै पार्टीको सभापतिले प्रधानमन्त्रीकै रूपमा नेतृत्व गरिरहनुभएको सरकारलाई कार्य सम्पादन समितिले भन्छ के त भन्दा सरकारले गति बढाउनु पर्यो भनेर भन्छ, त्यो हामी भन्छौँ नै। र सँगैमा सरकारको बारेमा पब्लिकलाई पनि फेरि के अपिल र आग्रह गर्छौँ भन्दाखेरि भने यो सरकारसँग सबै कुरा अपेक्षा नगर्नुहोस् है, एउटा विशिष्ट परिस्थितिमा बन्यो, संविधानलाई चाहिँ तपाईँको तोडमरोड गरिएको, संविधान विपरीत कदम चालिएको, लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरिएको, संसदलाई विघटित गरिएको त्यो बेलामा एउटा विशिष्ट परिस्थितिमा हामीलाई जनताले म्यान्डेट बाहिर बस्न भनेर दिँदादिँदै पनि नचाहँदा नचाहँदै पनि सरकारको नेतृत्व गरेर जानु पऱ्यो। त्यसकारण यो सरकारलाई दुईवटा सन्दर्भमा, संविधान अनुसार चल्ने, संविधान र संसदको रक्षा गरेर जाने सवालमा एक, र दोस्रो कुरो चाहिँ विश्वव्यापी महामारीबाट जनताको जीवन रक्षा गर्नका लागि सरकार कति गम्भीर भएर जान्छ भन्ने कुराको सवालमा दुई, र तेस्रो चाहिँ निर्वाचन सम्पन्न गराउने राष्ट्रिय दायित्व पुरा गर्ने सन्दर्भ, यो 3 कुराको सन्दर्भमा सरकारलाई हेरिदिनुहोस्, समीक्षा गरिदिनुहोस् भनेर हामी भन्छौँ भने, तर त्यो हुँदै गर्दाखेरि जस्तो कि अहिले भर्खरै सरकारले चाहिँ 24 लाख खोपको बारेमा चाहिँ अभिलेखमा छैन भन्ने खालको प्रश्न आइसकेपछि अहिले भर्खर छानबिन समिति भन्यो, अब यसलाई पनि हामी के भन्छौँ भन्दाखेरि भने यो गम्भीर विषय हो जसमा पार्टीले सजगता राख्यो, सभापतिज्यू हामी महामन्त्रीहरू बस्दै गर्दाखेरि छलफलमा यो विषय पनि आयो, सभापतिले निर्देशन जारी गर्नुभयो, प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि छानबिनको बन्यो। हामीले पब्लिकलाई यो पनि भन्छौँ कि स्वास्थ्य सामग्रीमा चाहिँ खरिदमा घोटाला भयो भन्दै गर्दा त गहिरो छानबिन त भएन, आखिर त्यो त्यतिकै पेन्डिङमा रह्यो, तर हाम्रो पालामा अहिले उठ्दै गर्दाखेरि छानबिनमा गएको छ। अब यो अघिल्लो सरकारको पालामा भएको थियो कि अहिलेको सरकारको पालामा भयो कि कर्मचारी तन्त्रको कमजोरी हो कि अथवा कसको कमजोरी, छानबिनबाट आउँछ। यस्तो विषयहरूमा पनि सरकारमा उठ्ने, सरकारको सन्दर्भमा उठ्ने विषय, जुन विषयमा जनताको प्रत्यक्ष चासो हुन्छ, या राष्ट्रको चाहिँ आर्थिक कुरो गाँसिन्छ, या सरकारको चाहिँ छविको कुरो गाँसिन्छ, यी विषयहरूको सन्दर्भमा कार्य सम्पादन समितिको बैठकले पनि सरकारलाई सजग गराउने, सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने, सरकारलाई सुझाव पनि दिने कार्य पनि कार्य सम्पादनले यी विषयहरूमा आए जस्तै गरेर पनि जान्छ। सरकारले गरेको खोप भनेर जुन पहिलो दोस्रो तेस्रो प्राथमिकता भनिएको थियो त्यो खोपलाई अझै विशेष अभियानका रूपमा, अझै महाअभियानकै रूपमा लिएर जाने कुराको सन्दर्भमा पनि सरकारलाई थप गजगछ्याउँछ, कार्य सम्पादनले नै त्यो विषय पनि गर्छ, र सँगैमा सङ्गठनको अब आगामी निर्वाचनको तयारीमा जाँदै गर्दाखेरि पार्टीको सबै तहलाई व्यवस्थित बनाउने, पार्टीको केन्द्रीय रूपमा चाहिँ विभागहरूलाई बन्ने बनाउने दिशातर्फ जाने, भातृ शुभेच्छुक संस्थालाई व्यवस्थित गर्नेतर्फ लाग्ने, र राष्ट्रिय रूपमा चाहिँ आम निर्वाचनतर्फ जाँदै गर्दा एउटा गतिशील अभियानका साथ जाने सन्दर्भमा चाहिँ कार्य सम्पादन समितिको बैठकले ती ध्यान पुर्याउँछ। र साथीहरू कतिपयलाई के पनि परेको छ भने हामी महाधिवेशनबाट निर्वाचित त भएका छौँ तर हामीले चाहिँ आफूले कुन रूपमा कसरी जाने भन्ने सन्दर्भमा चाहिँ धारणा पनि राख्न पाएका छैनौँ बैठक नभएको कारणले, अनि धारणा राखेर मात्रै पुग्दैन, हामी धारणा पनि राख्ने र सँगैमा सबैको हातमा जिम्मेवारी पनि बाँडफाँड गर्ने ढङ्गले नै अबको बैठकहरूबाट अगाडि बढ्छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 3 बैठक हामी भर्चुअल्ली बसेका थियौँ र भर्चुअल्ली बसेको बैठकमा प्रस्तावित गरेर केन्द्रीय कार्य सम्पादन समिति गठन भएको छ। केन्द्रीय समिति नरहेको समयमा चाहिँ बैठक नरहेको समयमा एउटा बैठक र अर्को बैठकको बिचमा केही विषयहरूमा निर्णय गर्नुपर्दाखेरि कार्य सम्पादन समितिले सर्वाधिकार राख्दछ, त्यो पछि केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हुन्छ। र अहिले हामीले कोरोनाको प्रतिकूलताको कारण भर्चुअल्ली बैठक गऱ्यौँ र त्यो बैठकबाट निर्माण भएको कार्य सम्पादन समितिको बैठक पनि हामी चाँडै बस्ने गरी बैठक पूर्व गर्नुपर्ने तयारीका विषयहरूमा केन्द्रित भएर छलफल गर्ने कामहरू गरिरहेका छौँ। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन सकिसके पछाडि
एक महिनाको अवधिको बिचमा तिनवटा बैठक भए र पहिलो बैठकबाट त हामी दर्ता आदि इत्यादिको प्रक्रियामा गयौँ. दोस्रोबाट राष्ट्रिय सभाको उम्मेदवारहरूको विषयमा टुङ्गो गऱ्यौँ र तेस्रोबाट कार्य सम्पादन समितिमा गयौँ. त्यस हिसाबले काङ्ग्रेसको काम गर्ने सन्दर्भमा चाहिँ अलिकति हामीले गति बढाउनलाई चाहिँ सङ्केतको रूपमा मात्रै बुझ्दा हुन्छ, हामी केही काम गर्ने क्रममै गएका छौँ. तर कार्य सम्पादन समितिको बैठकमा गइसकेपछि चाहिँ हामीले निर्णय गर्नुपर्ने, केही सम्बोधन गर्नुपर्ने, केही व्यवस्थापन गर्नुपर्ने, केही अन्य नयाँ खालका परियोजनाहरूको बारेमा, साङ्गठनिक परियोजनाहरूको बारेमा दृष्टिकोण बनाएर जिम्मेवारीहरू बाँडफाँड गरेर जानुपर्ने अवस्था छ र हामी दुइटै कुरामा चाहिँ केन्द्रित हुनेछौँ कार्य सम्पादन समितिको बैठकमा. एउटा चाहिँ पार्टीको घरेलु जीवनको विषय, जसभित्र चाहिँ पार्टीको कार्य सम्पादनको पूर्णताकै विषय आउला, अथवा नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायतका भातृ र शुभेच्छुक संस्थाहरूको महाधिवेशनसँग सम्बन्धित, अथवा त्यो नेतृत्वलाई निरन्तरता दिने या नयाँ नेतृत्व बनाएर तदर्थ रूपमा जाने, या महाधिवेशन हामी निर्वाचन अगाडि गर्ने गरी गति बढाउने, या अहिले महाधिवेशन गर्न सकिन्न भने के गर्ने हो भन्ने कुराको बारेमा टुङ्गोमा पुग्ने एउटा भातृ शुभेच्छुक संस्थाहरूको विषय आउँछ. यद्यपि अब बैठक बसेर विधिवत रूपमा प्रक्रियामा नजाँदै गर्दाखेरि कतिपयले चासो राखेर सार्वजनिक रूपमा होइन खोइ चाहिँ यतिकै छ त भातृ संस्थाको विषय पनि भन्नुभएको छ. खास गरी युवा भनिएका महामन्त्रीहरू आइसकेपछि पनि यो विषय किन सम्बोधन भइसकेको छैन भन्नुभएको छ. एकदम ठिक चासो जिज्ञासा साथीहरूको पनि छ, मिडियाको पनि छ. तर मैले भन्दा के पनि भनेको छु भने चाहिँ कुनै अस्पतालमा चाहिँ डक्टरहरूको आगमन भयो, नयाँ डक्टरको आगमन भयो भन्ने बित्तिकै अस्पतालमा रहेका बिरामीहरू सबै को ठिक भइहाल्ने भन्ने हुन्न. तर विषय प्रवेश हुन्छ, क्रमशः विषय प्रवेश गरेर कुन सन्दर्भमा के डायग्नोसिस गरेर के उपचार गर्ने भन्ने कुरालाई फेरि यसलाई प्रक्रियाको तहमा कार्य सम्पादनमा लिएर जानुपर्छ. र अहिले हामी दुईवटा महामन्त्री भातृ शुभेच्छुक संस्थाको सन्दर्भमा के वर्कआउटहरू पनि गरिरहेका छौँ. अर्को चाहिँ अब कार्य सम्पादन समितिको बैठक बसिसकेपछि देशभरि नै कार्य सम्पादन समिति बनाउने क्रम सुरु हुन्छ. हामी सार्वजनिक रूपमै पनि भन्छौँ भने अहिले मैले जसरी भने, र हामी पार्टीको सर्कुलर पनि पठाउँछौँ र सबै तहमा चाहिँ कार्य सम्पादन समितिहरू गठन हुन्छन्.